Hello everyone, welcome back to the new video, new vlog. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म साउथ कोरियाको इभरल्यान्ड भन्ने ठाउँमा एउटा त्यो पनि टुरिस्ट एरिया कोरियाको चाहिँ इभरल्यान्ड भन्ने ठाउँमा जान्छु। यो ठाउँमा जानुको लागि चाहिँ एउटा ट्रेन चढ्नु पर्ने हुन्छ क्या। अनि यो ट्रेन चढ्दा चाहिँ एउटा अचम्मको कुरा हामीले त अचम्मै लाग्छ क्या हैन। अब किनभने अब हाम्रोतिर त्यस्तो छैन, हाम्रो देशमा त। अनि कोरियामा चाहिँ यो चाहिँ ट्रेन क्या, सानो ट्रेन छ, तर यहाँ चाहिँ चालक छैन क्या। चालक नभइकन आफै चल्ने क्या, रिमोट सिस्टम त्यसरी आफै चल्छ क्या। उताबाट आउने यताबाट जाने पनि त्यस्तो अलिकति चढेर जानुपर्ने हुन्छ। म चाहिँ त्यो ट्रेन चढेर जाँदैछु अनि एकदम अब हुन्छ नि अलिकति कस्तो लाग्यो नि आफूलाई पनि, कसरी कुद्यो होला त जस्तो है, मनमा कस्तो फिल। अनि कस्तो त्यो ट्रेन एकदम मजाले कुद्ने है, ठ्याक्क कहाँनेरि मान्छे झार्ने, कहाँनेरि चढ्ने भन्ने ठाउँमा पनि ट्याक्क रोकिने, त्यो सिस्टमले चलिरहेछ। यो ट्रेनको म भिडियो बनाउन गइरहेको छु गाइस, हेर्नु यो सानो ब्लग है भिडियो। यो ट्रेनसम्म मात्र बनाउने कोसिस गर्नेछु। Let's see. 승강장 사이 간격에 주의하십시오. Now arriving at Sangha Station. You may exit on the right. Please watch your step. 다음 역은 중량장역입니다. Please hold the handrail firmly while standing. The next stop is 중량장 Station. 이번 역은 중량장역입니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 출입문과 승강장 사이 간격에 주의하십시오. Now arriving at Jingmyeongjang Station. You may exit on the right. Please watch your step.
이번 역은 운동장 송담대, 운동장 송담대역입니다. 용인종합운동장과 용인중앙시장으로 가실 분은 이번 역에서 내리시기 바랍니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 출입문과 승강장 사이 간격에 주의하십시오. Now arrive here. Thank you. गाइज तपाईँहरूले चाहिँ अब भिडियो देखिहाल्नुभयो होला है, कसरी कुदिरहेछ भन्ने कुरा है, यताबाट आउने आइरहेछ, जाने गइरहेछ होइन। सो अब म चाहिँ अब मेरो उत्रिने ठाउँ चाहिँ यहाँनिर हो, अनि त्यस पछाडि क्यामेरामा चार्ज पनि नभएको कारणले गर्दाखेरि अहिलेको भिडियो चाहिँ म यति नै बनाउन चाहन्छु होइन। अब राम्रोसँग हेर्नुभयो होला है, समय लाग्नेछ होइन। अनि सो गाइज ल तपाईँहरू चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब है, सब्सक्राइब गर्नु होला, त्यस पछाडि बेल आइकन दबाइदिनु होला, किनभने गरेको भिडियो चाहिँ अपलोड गर्ने तत्कालै अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन मार्फत तपाईँलाई जानकारी गराउँछ। अनि त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ कता कता गएको छु, के गरेको छु, कुन ठाउँ गएको छु, कस्तो ठाउँ गएको छु भन्ने कुराहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। सो गाइज सब्सक्राइब गरिदिनु होला है त्यो सबैजनाले होइन, सबैजनाले प्रायः जस्तो सब्सक्राइब गरिदिनु भएको छ र अझै धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। सबैलाई थ्याङ्क यू सो मच। अनि सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। गड ब्लेस यु अलवेज। थ्याङ्क यू सो मच।